भाइ बहिनीहरू, यो भन्दा अगाडिको कक्षामा मैले यो सिमल्टेनियस इक्वेसनको हल को विभिन्न मेथडहरू देखाएको थिएँ। त्यो विभिन्न मेथडहरूमध्ये तरिकाहरूमध्ये मैले हिजो प्रतिस्थापन विधिको नम्बर एकमा भएको सरी कमा भएको प्रतिस्थापन विधिका केही हिसाबहरू गरेर देखाएँ, हिसाब गरेँ र त्यसको एन्सर ठिक छ कि छैन त्यो पनि जाँचेर हेरेँ। त्यसै गरी योभन्दा अघि कक्षामा मैले अब जोडा समीकरणहरूको हटाउने विधिबाट मैले एउटा इक्जाम्पल गरेँ र त्यसको जाँचेर पनि हेरेको थिएँ। अब म डाइरेक्ट एक्सर्साइजको अब नम्बर खको एक नम्बरको हिसाब हटाउँ, तल दिएका जोडा समीकरणहरूको हल हटाउने विधिद्वारा गरी जाँच्नुहोस् भनेको छ, त्यो गर्न गइरहेको छु है। त भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला अनि जबसम्म तपाईँले बुझ्नुहुन्न तबसम्म यसो रि गर्दै हेर्नुहोला है। त सोलुसन 7x + 9y = 41, यसलाई इक्वेसन वान भनौँ। अरू 2x + 3y = 13, यसलाई इक्वेसन 2 भनौँ। अब हटाउने विधिमध्ये हामीले एक्स र वाई मध्ये दुईवटा भेरिएबल छ, दुईवटा भेरिएबलमध्ये एउटालाई हामीले हटाउनु पर्ने हुन्छ। एउटालाई हटाउनको लागि कि त एक्स हटाउने कि त वाई हटाउने, जुन हटाउँदैन हुन्छ। त मैले यहाँ चाहिँ वाई हटाउन खोजेँ, किनभने वाई हटाउँदाखेरि यसको चाहिँ वाईको कोएफिसियन्ट 3 छ, माथिपट्टि इक्वेसनको 9 छ, भनेपछि 3 9 बनाउनु पऱ्यो। अनि दुवै प्लस भएको हुनाले, दुबईको समान चिन्ह भएको हुनाले मैले हिजो भनेको थिएँ समान चिन्ह भयो भने घटाउनुपर्छ भनेको थिएँ है। त ल अब वाईलाई हटाउँदा वाईलाई हटाउँदा के हुन्छ, समीकरण 2 3 गुणन गरी समीकरण 1 समीकरण 2 घटाउँदा सेम साइन छ भने घटाउने, अपोजिट साइन छ भने जोड्ने। अब समीकरण 1 को यतिकै सार्ने हामीले 7x + 9y = 41। अब यसलाई 3 मल्टिप्लाई गर्दाखेरि 6x + 9y = 39। अब यो घटाउँदाखेरि यहाँ भएको प्लस, यहाँ पहिला प्लस छ, पहिला प्लस छ, यो साइन चाहिँ भएर माइनस आउँछ, यो पनि प्लस छ माइनस भयो, यहाँ पनि प्लस छ माइनस भयो। अब 7x - 6x एक्स मात्रै भयो, यो 9y र 9y क्यान्सल भयो, सेम अपोजिट साइन। अब 41 - 39 यो चाहिँ घटाउँदाखेरि 2 भयो, 7x + 9y = 41 छ पहिलाकोमा, अर्कोमा चाहिँ मल्टिप्लाई गरेर मैले 3 मल्टिप्लाई गरेँ, 3 मल्टिप्लाई गरेपछि 2 × 3 = 6 भयो, प्लस 3 × 3 = 9 भयो, र 13 × 3 = 39 भयो। घटाउनु पर्ने भएको हुनाले मैले के गरेँ, यहाँ जे जे साइन छ त्यसलाई मैले उल्ट्याएँ, अब चेन्ज गरेँ, प्लस छ भने माइनस, माइनस छ भने प्लस। यस गरी अब यहाँबाट हामीले एक्सको भ्यालु आयो, एक्सको भ्यालु आइसकेपछि हामीले वाई निकाल्नु पऱ्यो। वाईको एक्सको मान समीकरण 1 राख्छ, जुनमा राखेको हुन्छ है, यो एक्सको मान समीकरण 1 राख्दा के हुन्छ, समीकरण 1 चाहिँ 7x + 9y = 41। अब 7 × x कति छ, एक्सको भ्यालु 2 + 9y = 41, अर यो 14 भयो, 9y = 41, अर 9y = 41 - 14, अर
नाइन वाई इक्वल्स टू इलेवेन माइनस फोर सेवेन थ्री माइनस वन टू देयर फोर वाई बने को ट्वेंटी सेवेन बाई नाइन ये गर्दाखेरि थ्री आयो एक्स को मान दुई र वाई को मान कति आयो तीन आयो यसपछि हामीले जाँचेर हेर्छौँ एक्स को मान र वाई को मान राखेर एक्स इक्वल्स टू टू र वाई इक्वल्स टू थ्री समीकरण एकमा राख्दा यो भनेको जाँचेको यो चेक लेख्ने भयो इङ्ग्लिसमा ल हिजो मैले जाँचेको लेखेको थिएँ एउटै कुरा हो चेक राख्दा के हुन्छ सेभेन एक्स प्लस नाइन वाई इक्वल्स टू फोर्टी वान सेभेनको भ्यालु कति छ सेभेन इन्टु टू प्लस नाइन इन्टु थ्री इक्वल्स टू फोर्टी वान अर फोर्टिन प्लस ट्वेन्टी सेभेन फोर्टी वान मल्टिप्लाई गरेको नाइन इन्टु थ्री ट्वेन्टी सेभेन सेभेन इन्टु टू फोर्टिन मल्टिप्लाई गरेको एक्स इक्वल्स टू यहाँ आएको भ्यालु छ वाई इक्वल्स थ्री यो भ्यालु छ यो भ्यालु लगाएर समीकरण एकमा राखेको समीकरण एकमा राखेको र अब जोडौँ यो फोर्टी वान इक्वल्स टू फोर्टी वान यो सत्य छ ट्रु भयो फेरि एक्स इक्वल्स टू टू र वाई इक्वल्स टू थ्रीको मान समीकरण दुईमा राख्दा दुईमा राख्दा के हुन्छ त अब हेरौँ दुईमा राख्दाखेरि टु एक्स प्लस थ्री वाई इक्वल्स टू थर्टिन अब एक्सको भ्यालु टु राखौँ टु इन्टु टू प्लस वाईको भ्यालु थ्री राखौँ थ्री इन्टु थ्री इक्वल्स टू थर्टिन अर फोर प्लस नाइन थर्टिन अर थर्टिन इक्वल्स टू थर्टिन यो पनि दुवैतिर बराबर आयो भनेको मतलब यो पनि सही छ ट्रु देयरफोर एक्स इक्वल्स टू टू वाई इक्वल्स टू थ्री इज आवर रिक्वायर्ड सोलुसन हाम्रो चाहिएको एन्सर भनेपछि मैले अभ्यास दसको ख नम्बर अन्तर्गतको हटाउने विधिबाट हल गरेर जाँच्नुहोस् भन्नेको नम्बर वानको गरेर जाँचेर पनि देखाएँ हल गरेर जाँचेर पनि देखाएँ मलाई जहाँसम्म लाग्छ भाइ पनि अलि यो सजिलैसँग बुझ्नुभयो होला होइन त यसमा चाहिँ अब मैले खकै नम्बर फोर गर्न गइरहेको छु यसमा चाहिँ प्लस माइनस दुइटा छ अब यस यो पनि म सल्भ गरेर अथवा हल गरेर जाँचेर देखाउँछु यो राम्रोसँग हेरौँ होला है त सोलुसन थ्री एक्स माइनस टू वाई इलेभेन एक्स माइनस फोर वाई माइनस थ्री यसमा हामी एक्स हटाउने कि वाई हटाउने पहिला हामी कन्फर्म हुनु पऱ्यो अब एक्स हटाउनु पऱ्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो समीकरण दुईलाई यो तिन बनाउनु पऱ्यो यो यहाँ तिन छ एक्सको अगाडि यहाँ पनि तिन बनाउनलाई तिनले गुणन गर्नुपर्छ यदि वाई हटाउने हो भने समीकरण एकलाई दुईले गुणन गर्नु पऱ्यो अब वाई हटाउनु पऱ्यो भने घटाउनु माइनस गर्नु पऱ्यो र एक्स हटाउनु पऱ्यो भने पनि माइनस गराउनु पऱ्यो किनभने समान साइन छ म एक्स हटाउन गइरहेँ त एक्सलाई हटाउँदा जुन हटाए पनि हुन्छ जुन हटाउँदा आफूलाई सजिलो हुन्छ त्यो छानियो हामीले समीकरण दुईलाई तिनले गुणन गरी गरी समीकरण एकबाट बाट समीकरण दुई घटाउँदा किन घटाउनु पऱ्यो यहाँ यहाँ
यहाँ पनि प्लस प्लस छ यहाँ पनि माइनस माइनस छ समान साइन मैले यो एक्स हटाउन खोजेँ एक्सको माथिपट्टि इक्वेसनमा पनि प्लस थ्री एक्स छ तलपट्टि इक्वेसनमा पनि प्लस एक्स छ यो दुइटै प्लस प्लस भयो भने घटाउने माइनस माइनस भयो भने घटाउने भन्ने मैले कुरा पहिला एक्सप्लेन गरेको थिएँ त्यही अनुसार म गर्न गइरहेको छु समीकरण एकबाट दुई घटाउँदा भनेपछि पहिला एक लेख्ने थ्री एक्स माइनस टू वाई इक्वल्स इलेभेन अब यहाँ समीकरण दुईलाई के भनेको छ हामीले समीकरण दुईलाई तिनले गुणन गर्ने अब थ्री इन्टु वान थ्री एक्स माइनस थ्री इन्टु फोर टुवेल्भ वाई इक्वल्स टू थ्री इन्टु माइनस थ्री माइनस नाइन यो मैले के गरेको समीकरण दुईलाई तिनले गुणन गरेपछि यो नयाँ समीकरण बन्यो अब घटाउँदा भन्ने बित्तिकै यहाँ अगाडि प्लस साइन छ यो प्लस साइन चेन्ज भएर माइनस आउँछ यहाँ माइनस साइन छ यो घटेर अर्को चेन्ज भएर प्लस आउँछ यहाँ पनि माइनस साइन छ यो पनि चेन्ज भएर प्लस आउँछ यो घटाउँदा भन्ने बित्तिकै साइन चाहिँ हुन्छ अब यो प्लस थ्री एक्स र माइनस थ्री एक्स क्यान्सल भयो यो प्लस टुवेल्भ एक्स यो माइनस टू वाई सरी प्लस टुवेल्भ वाई माइनस टुवेल्भ वाई टू वाई भनेपछि यी दुइटा के हुन्छ अपोजिट भएपछि घट्यो टेन वाई इक्वल्स टू इलेभेन प्लस नाइन तलको हेरिन्छ है हामीले चेन्ज भइसकेपछि हेर्छौँ इलेभेन प्लस नाइन ट्वेन्टी भनेपछि अब के भयो त वाई इक्वल्स टू ट्वेन्टी डिभाइड बाई टेन भनेपछि टू भयो वाईको मान दुई आयो अब वाईको मान दुई आएपछि हामी अघि जस्तै गरेर समीकरण एक अथवा दुई जहाँ राख्दा पनि हुन्छ जुन राख्दा सजिलो हुन्छ त्यहाँ राखौँ अब म अझै समीकरण दुईमा राख्न गइरहेको छु समीकरण दुईमा अलिक सानो नम्बर भएको हुनाले जुनमा राखे हुन्छ वाईको मान समीकरण दुईमा राख्दा भनेपछि एक्स माइनस फोर वाई इक्वल्स टू माइनस थ्री वाईको मान समीकरण दुईमा राखिन्छ हामी अब एक्स एज इट इज भयो एक्स माइनस वाई भनेको फोर इन्टु टू इक्वल्स टू माइनस थ्री अर एक्स माइनस एट इक्वल्स टू माइनस थ्री अब एट माइनस एट उता लाँदाखेरि प्लस एट हुन्छ एक्स इक्वल्स टू एट माइनस थ्री अर एक्स इक्वल्स टू फाइभ अब एउटा वाई इक्वल्स टू टू आयो एक्स इक्वल्स टू फाइभ आयो यो पनि हामीले अघि यस्तै यहाँ हटाउने विधिबाट हल गरेर जाँच्नुहोस् भनेको हुनाले फेरि यो पनि एक्स र वाईको भ्यालु दुवै इक्वेसनमा राखेर पालै पालो राख्ने जब यदि दुवै इक्वेसनमा एक्स र वाईको भ्यालु राख्दाखेरि दुवैतिर बराबर नम्बर आयो भने त्यो मिलेको ठहरिन्छ होइन भने हाम्रो सोल्युसन रङ हुन्छ अब जान्ने चेक्ड अथवा जाँचेको भनौँ नेपालीमा एक्स इक्वल्स टू फाइभ वाई इक्वल्स टू टू समीकरण एकमा राख्दा एक्स इक्वल्स टू टू वाई इक्वल्स टू सरी एक्स इक्वल्स फाइभ वाई इक्वल्स टू टूको फाइभ के अरे टूको भ्यालु पहिला समीकरण एकमा राखौँ समीकरण एकै छ थ्री एक्स माइनस टू वाई इलेभेन अर थ्री इन्टु फाइभ माइनस टू इन्टु टू इक्वल्स इलेभेन भनेको एक्सको भ्यालु मैले यहाँ फाइभ राखेँ वाईको भ्यालु टू राखेँ भनेपछि यो नयाँ बन्यो अब के हुन्छ त फिफ्टिन माइनस फोर इलेभेन इलेभेन इक्वल्स टू इलेभेन यो ट्रु भयो भनेको मतलब एक्स वाईको भ्यालु समीकरण एकमा राख्दा हाम्रो सोल्युसन ठिक करेक्ट देखियो अब फेरि एक्स इक्वल्स टू टू सरी फाइभ र वाई इक्वल्स टू टूको मान समीकरण दुईमा राख्दा भनेपछि समीकरण दुई के छ एक्स माइनस फोर वाई इक्वल्स टू माइनस थ्री अर एक्स भनेको फाइभ
माइनस फोर इंटू वाई बने को टू इक्वल्स टू माइनस थ्री. अब फिर मल्टिप्लाई करूँ और फाइव माइनस एट माइनस थ्री और माइनस एट र प्लस फाइव बाट यो घट्छ यो त घटेपछि कुनको साइन बढी छ जुनको साइन के अरे ठुलोको साइन जे छ त्यही हुन्छ. जस्तै एट र फाइभमा एट ठुलो हो भने एटमा माइनस साइन छ भने हामीले पहिला माइनस लेख्छौँ एटबाट फाइभ हटायो भने थ्री दुवैतिर बराबर आयो यो पनि ट्रु भयो. देयरफोर एक्स इक्वल्स टू फाइभ वाई इक्वल्स टू टू इज आवर रिक्वायर्ड सोल्युसन. यो हाम्रो सोल्युसन भयो. यसै गरी मैले नम्बर चारको पनि गरेँ. मलाई आशा लाग्छ भाइ बहिनीले यो पनि सहिलीसँग बुझ्नुभयो होला. अब म सोही अभ्यासको ख नम्बरको अन्तर्गत रहेको नम्बर नाइन गर्न गइरहेको छु. मैले वान गरेँ फोर गरेँ अरू जस्तै सबै उस्तै उस्तै भएको हुनाले म नाइन नम्बर गर्न गइरहेको छु. किनभने तपाईँहरूलाई वान गरेपछि वानबाट धेरै आइडिया भयो फोरबाट धेरै आइडिया भयो भएपछि पनि अब नाइन गर्न गइरहेको छु. नाइनमा अलिक फरक दिएको छ. टू एक्स प्लस वाई माइनस टुवेल्भ इक्वल्स जिरो दिएको छ. जहिले पनि हाम्रो यो नम्बर चाहिँ राइट एन्सरमा लानुपर्ने हुन्छ. त्यस कारण म यसलाई अलिकति एक स्टेप गरेर देखाउँछु. सोल्युसन टु एक्स प्लस वाई माइनस टुवेल्भ इक्वल्स जिरो. यो माइनस टुवेल्भलाई उतापट्टि लाने अर्को साइडमा लाँदाखेरि के हो हाम्रो टु एक्स प्लस वाई इक्वल्स टु टुवेल्भ. यो हाम्रो इक्वेसन नम्बर वान भयो. यो माइनस टुवेल्भलाई मैले उता लगेँ. अब फेरि वाई इक्वल्स टु टुवेल्भ एक्स प्लस सिक्स छ. यो टुवेल्भ एक्सलाई अड ल्याउने अड ल्याउँदाखेरि प्लस भयो. माइनस टुवेल्भ एक्स चाहिँ टुवेल्भ एक्स प्लस वाई इक्वल्स टु सिक्स दुइटा. अब पहिला चाहिँ बनाएर दिएको थियो भने अब हामीले नयाँ बनाइयो. अब इक्वेसन वान चाहिँ टु एक्स प्लस वाई प्लस इक्वल्स टु टु एक्स प्लस वाई इक्वल्स टु टुवेल्भ भयो. इक्वेसन टू चाहिँ टुवेल्भ एक्स प्लस वाई इक्वल्स टु सिक्स. इक्वेसन वान टु एक्स प्लस वाई इक्वल्स टु टुवेल्भ. इक्वेसन टू चाहिँ टुवेल्भ एक्स प्लस वाई इक्वल्स सिक्स. अब यो मध्ये हामीलाई सजिलोको लागि हटाउने विधि वाई हटाउँ. अब वाईमा यहाँ यसमा पनि वान वान रहेछ दुवै प्लस प्लस साइन भनेपछि वाई हटाउँदा वाईलाई हटाउँदा अथवा टु इलिमिनेट वाई भन्ने भयो. अब समीकरण एकबाट समीकरण दुई घटाउँदा किनभने यसमा मल्टिप्लाई गरिनँ. किनभने यसमा पनि वान यसमा पनि वान. इक्वेसन वानमा पनि वाईको कोएफिसिएन्ट वान. इक्वेसन टूमा नि वाईको कोएफिसिएन्ट वान. अपोजिट साइन र कोएफिसिएन्ट सेम छ भने घटाउँदा भयो. भनेपछि इक्वेसन वान कति छ टु एक्स प्लस वाई इक्वल्स टु टुवेल्भ. इक्वेसन टू कति छ टुवेल्भ एक्स प्लस वाई इक्वल्स टु सिक्स. अब घटाउने भन्ने बित्तिकै यहाँ प्लस साइन हुन्छ चेन्ज भएर माइनस आउँछ. यहाँ पनि प्लस साइन छ चेन्ज भएर माइनस आउँछ. यहाँ पनि प्लस साइन छ चेन्ज भएर माइनस आउँछ. अब वाई वाई क्यान्सल भयो. माइनस ठुलो भएपछि माइनस आयो. टुवेल्भबाट टू घटाउँदाखेरि टेन भयो. माइनस टेन एक्स भयो इक्वल्स टु यो टुवेल्भ छ यो सिक्स भयो. अपोजिट साइन छ घटाउँदाखेरि सिक्स आयो. अर एक्स इक्वल्स टु सिक्स बाई माइनस टेन अथवा थ्री बाई फाइभ. एक्सको भ्यालु माइनस थ्री बाई फाइभ आयो. यो फ्र्याक्सनमा है त एक्सको भ्यालु माइनस थ्री बाई फाइभ आयो. ठिक छ. अब यो एक्सको मान समीकरण एक अथवा दुई जहाँ राख्दा पनि हुन्छ. एक्सको मान समीकरण एकमा राख्दा के हुन्छ हेर्नु है भाइ बहिनी. यो
अब यो समीकरण एकै छ 2x plus y equals to 12 or 2 into minus 3 by 5 plus y equals to 12 or अब 2 ले minus 3 मल्टिप्लाई हुन्छ अब न्यूमेरेटर न्यूमेरेटर मा मल्टिप्लाई हुन्छ यहाँ minus 6 by 5 plus y equals to 12 or minus 6 by 5 लाई अर्को तिर लानि यसो लाँदाखेरि माइनस चाहिँ प्लस भएर आउँछ y इक्वल्स टु 12 प्लस 6 अपन 5 यो भएर आयो अब यसलाई एलसीएम लिने अब हामीले y इक्वल्स टु 5 भयो 5 इन्टु 12 मल्टिप्लाई हुन्छ है 5 इन्टु 12 मल्टिप्लाई हुन्छ अब यसै गरौँ 12 इन्टु 5 प्लस 6 यो मल्टिप्लाई गरेर हेरौँ कति हुन्छ 12 into 5, 60 plus 6 by 5. When I go 66 by 5. You are true. You are minus 3 by 5. Ayo, or go 66 by 5. Ayo. You do by value. I am going to go. I am going to go. Solution. Check. Checked. X equals to minus 3 by 5 ra y equals to 66 by 5 samikaran ek ma rakhda hamro right cha bhane dubai tira barabar aunu parcha chaina bhane dubai tira barabar aunaina hai samikaran ek ma rakhda ke huncha 2x plus y equals to 12 or 2 x माने को 2 into minus 3 by 5 plus y माने को 66 by 5 दुबै गरेर सोल्युसन गर्दाखेरि 12 आउनु पर्छ है त अब or 2 र minus 3 मल्टिप्लाई भयो minus 6 minus 6 by 5 plus 66 by 5 equals to 12. अब दुबई को सेम डिनोमिनेटर छ भने पछि एउटा मात्र लेखे हुन्छ हामीलाई 5 अब minus 6 plus 66 equals to 12 or 66 बाट 6 घटाउनु पर्यो कति हुन्छ ठुलोको साइन प्लस भएपछि प्लस भयो 60 भयो यहाँ by 5 equals to 12. यहले काटाओं 12 आयो. बने बैसी 12 equals to 12. यह वड़ा चाहिए 2 आयो. equation 1 में राखते खरी यो सही आयो. अब इस्थी करें राम ले x y को बैलो समीकरण 2 में राखचाओं x equals to minus 3 by 5 रा y equals to 66 by 5 समीकरण दुई मा राख्दा समीकरण दुई के छ 12x plus y equals 6 अब भ्यालु राखौ है त x को भ्यालु कति छ x को भ्यालु minus 3 by 5 or 12 minus 3 by 5 भ्यालु राखौ y भनेको 66 by 5 equals to 6 or यो 12 into 3 multiply गर्दा कति भयो 36 तर यहाँ एउटा प्लस एउटा माइनस भएको हुनाले माइनस into प्लस माइनस हुन्छ है भनेपछि माइनस 36 by 5 प्लस 66 by 5 equals to 6 अब दुबैको डिनोमिनेटर एउटा भएपछि हामी एउटा मात्र लिन्छौ है त 5 minus 36 plus 66 equals to 6 or you thought 66 बाट 36 गराउँ धेरि 66 चाहिँ ठुलो भयो प्लस साइन छ माने यहाँ प्लस हुन्छ 6 बाट 6 गयो 0 6 बाट 3 गयो घट्यो 3
by 5 equals to 6. You cut on 6. 6 equals to 6. True bio. Bane bashi. Yoda 12 equals 12 ayo. True bio. Argo 6 equals 6 ayo. True bio. This karan amro. Therefore, x equals to minus 3 by 5. Ra y equals to 66 by 5 is our required solution. Let the vibe in you. अब आज मैले यो कक्षा 9 को ख को हटाउने विधिबाट सोल्व गरेर जाँचेर पनि देखाएँ मैले तीनटा प्रश्नको हल गर्दिए मलाई जहाँ लाग्छ तपाईले यो सजिलैसँग बुझ्नु होला जबसम्म आफूले बुझिन्न नि यो पटक पटक तपाईले हेर्दै गर्नु होला अब म यसै अभ्यासको ग नम्बरको गमा दिएको ग्राफ विधिबाट हल गर भन्ने गर्न गइराख छु ग्राफ विधिबाट हल गर्नको लागि हामीले ग्राफ पनि हामीलाई ग्राफ पनि आवश्यक पर्छ यहाँ मैले ग्राफ बनाउन कोसिस गरिरहेको छु भाइबहिनीहरुको त ग्राफ कपी हुन्छ त्यसमा चाहिँ फिक्स युनिट दिएको हुन्छ हामीले जहिले पनि ग्राफमा लेख्दाखेरि स्केल भनेर लेख्छौं पहिला स्केल लेख्ने स्केल कसरी लेख्ने अब 10 वटा बक्स लियो नि 10 स्मल स्क्वायर इक्वल्स 1 युनिट भन्ने तपाईले सानो 5 वटा बक्स बराबर 1 लिनु भएको छ भने 5 स्मल स्क्वायर इक्वल्स 1 युनिट भन्ने अब मैले 10 वटा लिए भने 10 स्मल स्क्वायर इक्वल्स 1 युनिट भन्ने कसैले 1-2 दिन लेखेको देखिन्छ त 1-2 दिन नलेखौ है त्यसरी 4 देखिन्छ यो जम्मै प्लस भयो माथिको जम्मै प्लस तलको माइनस यताको माइनस अब मैले ग्राफमा चाहिँ यो ननाभिगेशन गरेको छु तै पनि म वर्षक एक्युरेट बनाउन म खोजिराको छु भएन भने पनि अब भाइबहिनीहरुले चाहिँ बुझ्नु होला तपाईहरुको ग्राफ चाहिँ एक्युरेट हुन्छ ग्राफमा लाइन पेन्सिलले राम्रोसँग ड्र गर्नु होला त्यसपछि जहिले पनि हाम्रो यो दुईटा लाइन काटेको हुनु पर्छ यदि दुईटा लाइन काटेन भने हाम्रो क्वेशन कि सोलुसन रङ भयो कि हामीले गर्न जानेनौ है जहिले पनि दुईटा लाइन दुईटा स्ट्रेट लाइन आउँछ दुईटा स्ट्रेट लाइन चाहिँ एक आपसमा काटिन्छ जहाँ दुईटा लाइन काटेको हुन्छ त्यो नै हाम्रो सोलुसन हुन्छ है त ल अब म गर्न गइरा छु सोलुसन 3x plus y equals to 15 एउटा इक्वेसन 1 भयो 2x plus 3y equals to 17 इक्वेसन 2 भयो अब इक्वेसन 1 बाट समीकरण लेख्यौ समीकरण 1 बाट 3x plus y equals to 15 हैन त अब म के गर्छु y लाई एक साइडमा राख्छु x लाई अन्त लान्छु भनेपछि y equals to 15 minus 3x अब यसमा हामी x का विभिन्न भ्यालु सपोज गर्छौं x को विभिन्न भ्यालु सपोज गर्छौं र त्यो भ्यालुबाट y निकाल्छौं कमसेकम 5-6 वटा भ्यालु हामीले यहाँ टेबलमा उतार्छौं जब x equals to 3 भयो x को 3 भयो नि y कति हुन्छ y को भ्यालु y को भ्यालु 15 minus 3 into 3 भनेको कति भयो त 15 minus 9 भनेको 6 x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु 6 हुनु रहेछ अब हामीले यस्तो ग्राफमा धेरै ठुलो ठुलो नम्बर पनि राख्नु हुँदैन है धेरै ठुलो ठुलो नम्बर राख्दाखेरि ग्राफमा प्लट गर्न गाह्रो हुन्छ वर्षक फ्र्याक्सन आउने नम्बर पनि नराखौं होल नम्बर राख्ने र ठिक्कको नम्बर राख्नु पर्छ है x equals to अब 4 राखौं भने y कति हुन्छ त 15 minus 3 into 4 भनेपछि 15 minus 12 equals to 3 x 4 हुँदाखेरि y 3 त्यस्तै गरेर अब म यो गरेर देखाउन डाइरेक्ट गरिदिन्छु when x equals to 5 हुँदाखेरि y equals to 0 किनभने 3 into 5 15 0 भयो when x equals to 4 हुँदाखेरि सरी x को 6 भयो राख्दाखेरि x को भ्यालु यहाँ 6 राख्दा के हुन्छ
3 into 6, 18. Minus 18 bio. 15 minus 18 got the heady. Y equals to minus 3. 1, 2, 3, 4. Chawada value ayo. Ajji hami yo bhanda badi garna sakinchha. When x equals to 7, y equals to 7 into 3. 21 minus 21 bhayo minus 21 ra plus 15 jodda kheri dui ta jodincha yo jodda kheri minus 6 aayo bhanepachi x equals to minus 6 ab ebam rutle timihalai kati man lagcha tyo garai huncha tara hamlai awashyak chai 1 2 3 4 5 ye 5 bata bhayo ni sufficient cha value ra esko lagi euta table banau pahila bhai bhanne lai esko lagi aile ma 1 kai gadiraku chu मैले 1 को गरिराख छु x y x को भ्यालु 3 हुँदा खेरि y को भ्यालु 6 हैन त 3 हुँदा खेरि 6 x को भ्यालु 4 हुँदा खेरि y को भ्यालु 3 र x को भ्यालु 5 हुँदा खेरि When x equals to 5, y equals to 0. When x equals to 6, y equals to minus 3. Now, what is the point of the point? When x equals to 7, y equals to minus 6. You have a calculation that is all I need. I will say, Guru, x 3 is 15 minus 9, 6 bio. X 4 is 15 minus 12, 3 bio. 5, 15 minus 15, 0 bio. 6 is 15 minus 18, minus 3 bio. 7 is 15 minus 21, minus 6 bio. But you see, x and y value of graph of plot. This is what I have a straight line. So, paila, kadi bio, 3, 6. X 3, y 6. 1, 2, 3, 4, 5, 6. अब यार ले अलग ही माले अंदाज़े करों गरी x four y three बने बची x से 1 2 3 4 y three x five y zero x five y zero बने बची 1 2 3 4 5 y zero अब x 6 y minus 3 your 6 1 2 3 mane bachi eta tira huncha x 7 y minus 6 1 2 3 4 5 6 7 1 2 3 4 5 6 eta tira ayo mane bachi elai ma euta straight line draw garchu scale le hernu sai namas ab mero chai alikati ग्राफ टक्कै मिलेन होला है यसलाई एउटा लाइनको यो भयो इक्वेसन वाई यसको इक्वेसन के हो 3x 3x प्लस वाई इक्वल्स टु 15 यो इक्वेसन 1 को अब इक्वेसन 2 यस्तै गरेर समीकरण दुईबाट फेरि गर्ने हामी समीकरण एकको त भयो ल भाइ बहिनीहरूले समीकरण एकको बुझ्नु भयो होला नि त अब म मेटेँ है त समीकरण एक है त अब जब एक्स इक्वल्स कति राख्ने अब यहाँ फोर राख्यो भने फोर टू त एट हुन्छ सेभेन्टिन माइनस एट भनेको नाइन हुन्छ वेन एक्स इक्वल्स टू फोर वाई इक्वल्स टू अब यो 17 भयो माइनस 2 इन्टु 4 8 17 माइनस 4 भनेको 8 भनेको 9 भयो 9 डिभाइड बाई 3 भनेको 3 यो गर्न पर्ला त मैले देखिनँ भाइ बहिनीले गर्न सक्छ होला यो भ्यालु राखेर 17 माइनस 2 इन्टु 4 8 भयो यता अब 17 माइनस 2 इन्टु 4 8 बाई 3 एकपल्ट मैले देखाइदिएर अफमा 17 माइनस 8 बाई 3 7 by 8 got a 9 by 3
काट्दाखेरि थ्री भनेपछि एक्सको भ्यालु फोर हुँदाखेरि वाईको भ्यालु थ्री हुन नै छ. अब म डाइरेक्ट गर्छु यसरी, वेन एक्स इक्वल्स टु अब कति राखौँ त, एक्सको भ्यालु थ्री राख्यो भने सिक्स हुन्छ खाएन, फोर राख्यो भने एक्सको यदि आयो, फाइभ राख्यो भने टेन, सेभेन माइनस टेन गएन, माइनस वान राख्यो भने गएन, माइनस टू राख्यो भने सिक्स, सेभेन्टिन माइनस सेभेन्टिन प्लस सिक्स त्यो पनि गएन. अब हामीले फाइभ राख्यो भने कति हुन्छ, टेन गएन, भनेपछि थ्रीले डिभाइड गर्ने नम्बर पनि राख्नुपर्छ यहाँ. भनेपछि एक्स इक्वल्स टू माइनस थ्री राख्यो भने कति हुन्छ, सिक्स प्लस सेभेन्टिन, यो पनि गएन है. अब हामीले विभिन्न नम्बर चुज गर्नुपर्छ, अब जबसम्म जा भ्यालु आउन्न नि तबसम्म हामी गरिराख्छौँ. अब एक्सको भ्यालु यहाँ मैले सिक्स राखेँ भने एट्टिन गएन, माइनस सिक्स राख्यो भने के हुन्छ, टुवेल्भ, टुवेल्भ पनि गएन. अब यो विभिन्न तरिका गुरु गएपछि हामीले यो अलिकति कम्प्लिकेटेड आयो, सेभेन इन्टू टू फोर्टिन, फोर्टिन प्लस सेभेन्टिन यो पनि गएन, फोर्टिन माइनस सेभेन्टिन, सेभेन्टिन माइनस थ्री हो. अब वेन एक्स इक्वल्स टु फोर्टिन, सेभेन इन्टु टू फोर्टिन, सेभेन इन्टु फोर्टिन भनेपछि त टेन आयो, सेभेन यो अलिक गाह्रो लामो आएछ यसको, सेभेन्टिन इन्टु थ्री राख्यो भने सिक्स, ट्वेन्टी थ्री भयो, फाइभ राख्यो टेन, ट्वेन्टी सिक्स, भेरी गुड. वेन एक्स इक्वल्स टु माइनस फाइभ राख्यो भने वाई इक्वल्स टु माइनस फाइभ राख्यो भने टेन भयो, टेन प्लस सेभेन्टिन ट्वेन्टी सेभेन, ट्वेन्टी सेभेन डिभाइड बाई थ्री नाइन. अब यस्तै अरू पनि राख्न सकिन्छ, एक्सको भ्यालु कुन राख्यो राख्दाखेरि आउला यो नाइन, अब माइनस फाइभ राख्यो, माइनस सिक्स राख्यो भने टुवेल्भ, ट्वेन्टी नाइन हुन्छ, माइनस सेभेन राख्यो भने फोर्टिन, माइनस फोर्टिन, फोर्टिन वेन एक्सको सेभेन, सेभेन राख्यो भने फोर्टिन भयो, फोर्टिन माइनस सेभेन्टिन थ्री, वाई इक्वल्स टु वान भयो, सेभेन्टिन माइनस फोर्टिन थ्री, थ्री डिभाइड बाई थ्री वान. ल यति राखेँ है मैले, तिनवटा भ्यालु राखेँ. यस्तै तरिकाले अरू पनि राख्न सकिन्छ हामी. अब यो भ्यालुलाई मैले ग्राफमा प्लट गर्न गइरहेको छु है त, ग्राफ अरे टेबलमा, एक्स वाई फोर थ्री, माइनस फाइभ नाइन, सेभेन वान. ल यस्तो विभिन्न भ्यालु थ्री फोर एउटा भ्यालु हामीले निकालौँ, निकालेपछि फेरि यसलाई हामी ग्राफमा प्लट गर्छौँ ल है त. फेरि म यसलाई ग्राफमा प्लट गरेर देखाउँछु भाइ बहिनीहरूलाई. फोर थ्री, अहिले हाम्रो फोर थ्री थियो कि थिएन, वान टू थ्री फोर हो, यहाँ एउटा आयो फोर थ्री. अर्को माइनस फाइभ नाइन, एक्सको माइनस फाइभ, वान टू थ्री फोर फाइभ, वाईको माथि ना नाइन, भनेपछि वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन, भनेपछि वान टू थ्री फोर फाइभ, यतातिर भयो, यता यतातिर यतातिर. अनि सेभेन वान, एक्सको सेभेन, वान टू थ्री फोर फाइभ, फोर फाइभ, वान टू थ्री फोर फाइभ सिक्स सेभेन, सेभेन वान चाहिँ माथि यो पोइन्ट. अब यो पोइन्ट म जोडेर हेर्छु है त, यसलाई जोडेर हेर्छु है म, यसलाई अलिकति ठ्याक्कै एक्ज्याक्ट आउनु थियो. यसलाई मिलाउनु पर्ला. अब यो मेरो अलिकति इमेजिनेसन पार्ट भएको हुनाले ट्याक्कै एक्ज्याक्ट मिलेन, तैपनि जहाँ कटेको छ नि
यो कुन इक्वेसन भयो इक्वेसन नम्बर 2x plus 3y equals to 17 यो दुईटै कहाँ काटेको छ दुईटै लाइन 4 3 मा काटेको छ अरु हेर्न पर्दैन हामीले जुन चाहिँ काटेको छ नि काटेको पार्ट हेर्नु भनेपछि 4 3 मा काटेको रहेछ भनेपछि हामीले के बुझियो अब therefore x equals to 4 y equals to 3 is our solution layo jahan chai x chai 4 raicha y 3 esari chai yo equation ko solve graphical vidhi bata maile garera yare bhai bani harulai yo graph chai suru ma garda ali garo bhaye pani patak patak tapai le garnu bhayo bani yo dherai sajilo cha yo easy cha ra esma hamile pahila line tanna siknu paryo line tanni sike pachi jaba sama dui ta line straight line ek aapas ma kardaina ni तबसम्म हाम्रो सोलुसन सकेको हुँदैन दुईटा लाइन एक आपसमा काट्नै पर्छ जुन प्वाइन्टमा काट्यो त्यो नै हाम्रो सोलुसन हुन्छ ल त भाइबहिनी हो अब एस्तै ग्राफ विधिबाट हल गर्ने अर्को एउटा हिसाब गर्न गइरा छु म नम्बर 6 को यो पनि उस्तै छ सोलुसन x + y = 9 समीकरण 1 x + 2y = 12 समीकरण 2 समीकरण एक बाट भ्यालु निकालौ x + y = 9 अब तिमीहरुले x = 9 - y गरे नि हुन्छ y = 9 - x गरे नि हुन्छ है अब एउटा सिक्ने कि x को भ्यालु निकाल्न खोज्ने है कि y को भ्यालु एउटा गरे भने तिमीहरुले कन्फ्युज हुँदैन यदि तिमीहरुले कहिले x कहिले y गर्दाखेरि कन्फ्युज हुन सक्छ त्यसकारण अघि मैले के y निकालेको थिए गरे y नै गर्छु त 9 minus x. अब यहाँ x को विभिन्न भ्यालु राखौं त धेरै ठूलो राख्दै पनि हामीले गर्न गाह्रो हुन्छ ठिकको राखौं when अथवा जब x equals to 2 y कति हुन्छ 9 minus 2 7 when x equals to 4 y कति हुन्छ 9 minus 4 5 when x equals to 5 y = 4 when x = 6 y = 3 यो x को विभिन्न भ्यालु हाल्दा खेरि y को भ्यालु आउँछ जब x = 7 राख्यो नि y को भ्यालु 2 आयो अब यति गरे पुग्छ अब कतरी भ्यालु निकाले मैले 1 2 3 4 5 वटा अब भाइले आवश्यक अब इच्छा लाग्छ अनि योभन्दा बढी निकाल्न सक्नुहुन्छ हैन अब मैले यसलाई टेबलमा प्रेजेन्ट गर्छु x y 2 7 4 5 5 4 6 3 6 3 7 2 अब यो दिएको इक्वेसन 1 बाट आको भ्यालुहरुलाई मैले ग्राफमा अब इन्डिकेट गर्न गइरा छु है त अब भाइहरुले के बुझ्नु पर्यो भने x का सबै भ्यालु यो यो साइडमा प्लस हुन्छ यो साइडमा प्लस हुन्छ x को भ्यालु यो साइडमा x को भ्यालु माइनस यो साइडमा y को भ्यालु प्लस तल्लो साइडमा y को भ्यालु माइनस यो चाहिँ भाइहरुले बुझ्नु पर्छ अब त्यही अनुसार अब म पढ गर्न गइरा छु x 2 7 भनेको x को भ्यालु 2 y को भ्यालु 7 1 2 3 4 5 6 7 एरिया तिर आयो अब x 4 y 5 1 2 3 4 y 5 भनेको 1 2 3 4 5 एरिया तिर x 5 y 4 1 2 3 4 5 1 2 3 4 एरिया तिर आयो अब अर्को x 6 y 3 1 2 3 4 5 6 1 2 3 भनेपछि यतातिर यतातिर आउला यो x 7 y 2 6 7 y 2 यतातिर अलि माथि आउँछ यो यो चाहिँ एक्युरेट नहुन सक्छ तै पनि भाइ बहिनीले बुझ्नु राम्रोसँग अब ग्राफमा चाहिँ एक्युरेट आउँछ यो अलि दियो मिलेन यो
यसरी गर्नु पनि हुन्छ. एउटा इक्वेसन कति आयो, एक्स प्लस वाई गसु नाइनको एउटा ग्राफ मैले प्लट गरेँ, यस्तो आयो. यसलाई चाहे आवश्यक अनुसार तलमाथि नै हामी लम्बाउन सकिन्छ आवश्यक पऱ्यो भने. सरी अब झन् फोहोर देखियो ल त. अब म यसैको यसै इक्वेसनको यसै पाठको यसै हिसाबको इक्वेसन नम्बर टूबाट केही हिसाब गर्न गइरहेको छु. अब यसको यसबाट यो त बुझियो होला भाइ, पनि है यो त क्लियर भयो होला. अब म यस्तै गरेर इक्वेसन टूबाट गर्छु समीकरण दुईबाट. है त समीकरण दुईबाट एक्स प्लस टू वाई इक्व टू ट्वेल्भ अर टू वाई इक्व टू ट्वेल्भ माइनस एक्स देयर फोर वाई भनेको ट्वेल्भ माइनस एक्स इक्व टू टू. अब सबै नम्बरहरू एक्सको भ्यालु राख्दाखेरि टूले डिभाइड गर्ने नम्बर हामीले खोज्नुपर्छ है त. अब जब एक्स इक्व टू जिरो एक्सको भ्यालु जिरो राख्दाखेरि वाई इक्व टू सिक्स हुन्छ. ट्वेल्भ माइनस जिरो जिरो स ट्वेल्भ बाई टू गरेपछि सिक्स आयो. एक्स इक्व टू फोर हाल्यो भने वाई कति हुन्छ, ट्वेल्भ माइनस फोर एट, एट डिभाइडेड टू फोर. एक्स फोर हाल्दाखेरि वाई फोर हुँदो रहेछ. एक्स सिक्स हाल्दाखेरि वाई कति, ट्वेल्भ माइनस सिक्स सिक्स, सिक्स डिभाइडेड टू थ्री. वेन एक्स इक्व टू सेभेन, सरी सेभेन मिल्दैन, सेभेन राखेर फ्र्याक्सन आउनु भयो. वेन एक्स इक्व एट वाई इक्व टू ट्वेल्भ माइनस एट फोर डिभाइडेड टू टू. ल यति गरौँ अहिले, यसलाई यहाँ म टेबलमा राख्छु. एक्सवाई जिरो सिक्स फोर फोर अनि सिक्स थ्री एट टू. योभन्दा पहिलाको भ्यालु के थियो हाम्रो, ल यो भ्यालुलाई म ग्राफमा प्लट गर्न गइरहेको छु. अब हेर है त, पहिला एक्स जिरो वाई सिक्स कहाँ पर्छ, वान टू थ्री फोर फाइभ सिक्स यसमा पर्ने भयो. एक्स जिरो वाई सिक्स, अर्को एक्स फोर वाई फोर, वान टू थ्री फोर अनि हाम्रो पहिलो थियो वाई एक्स फोर वाई फोर छैन, वान टू थ्री फोर, वान टू थ्री फोर भनेपछि अर्को एक्स सिक्स वाई थ्री, वान टू थ्री फोर फाइभ सिक्स, वान टू थ्री यो पहिला थियो के अरे हो भनेपछि यो पोइन्ट पऱ्यो के अरे. अब अर्को एक्स एट वाई टू, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट वाई टू भनेपछि यतातिर. अब यसलाई लाइन तानेर हेर्छु म, एउटा काटेको हुनुपर्छ. ल यो अहिलेको पोइन्टमा काट्यो, यो दुइटाको पोइन्ट, दुइटाको पोइन्ट कहाँ काट्दियो काउन्ट गरौँ त. वान टू थ्री फोर फाइभ सिक्स, वान टू थ्री भनेपछि सिक्स थ्रीमा हाम्रो काटेछ भनेपछि जहाँ काटेको छ नि त्यो नै हाम्रो सोल्युसन हो. देयर फोर एक्स इक्व टू सिक्स वाई इक्व टू थ्री हाम्रो रिक्वायर्ड सोल्युसन. एकपल्ट चेक गरौँ है त, यो हामीले निकालेको एन्सर मिल्यो कि मिलेन, म एकपल्ट चेक गर्छु. एक्स सिक्स प्लस थ्री नाइन करेक्ट, एक्स सिक्स प्लस सिक्स, सिक्स प्लस सिक्स टुवेल्भ हो हाम्रो एन्सर करेक्ट भयो. ल त भाइ बहिनी हो, मैले अभ्यास दसका तिनैवटा विधिका इलिमिनेसन मेथड भनेको हटाउने विधि, सब्स्टिट्युसन मेथड मान प्रतिस्थापन विधि र ग्राफिकल विधि मेथड लेखाचित्र विधि
बाटा इक्वेसन को सोलुसन कर देखाए मैं आशा लग आशा तपाईले यो राम्रोसँग बुझ्नु भयो होला यो यसलाई तपाईले आफ्नो कपीमा पनि धेरै पटक प्र्याक्टिस गर्नु होला र अझै बुझ्नु भएन भने धेरै पटक यसमा हामीले दिएको अब सिडी अथवा नेटहरुमा हेर्नु होला र त्यसै गर्दा पनि तपाईले बुझ्न सक्नु भएन भने आफ्नो शिक्षकहरुलाई सोध्नु होला र राम्ररी बुझ्दै आफ्नो राम्रो गर्नु होला र यसै गरेपछि यो एक्सरसाइज पनि हाम्रो सकियो र तपाईहरुले यो एक्सरसाइजबाट पनि धेरै ज्ञान हासिल गर्नु होला भन्ने मलाई आशा लाग्छ र आजको क्लास यही सकिन्छ है त थ्याङ्क यू